subscribe and press the bell icon to never miss any update. तपाईलाई यसको ठेगाना मात्र दिए पुग्छ कि म्याप समेत यसको मूल्य समेत यो के हुन्छ हो नि तपाईको मूल्य भन्ने चीज वस्तुको मूल्य भन्दा पनि व्यक्तिले लगाएपछि यसको चाहिँ नि मूल्य केही कार्यहरू सहयोग बिना हुन्छ, केही कार्यहरू सहयोगको साथ हुन्छ। सहयोगको साथ भएको हुनाले तपाईँहरू यहाँ हुनुहुन्छ। पेन्डेमिकमा अब खुसीको खबर के छ भने यो पेन्डेमिक हुँदाहुँदै पनि हजुर नमस्कार हिन्दीमा एउटा कहावत पनि छ कि देर आए दुरुस्त आए, तर समय घर्केको छैन, समय त अझ धेरै बाँकी छ। किनकि अब यो COVID-19 को परिस्थिति कहाँसम्म जाने हो, कहिले पुग्ने हो भन्ने कुराको टुङ्गो छैन। त्यस कारण सहयोगी हातहरू आइरहनु पर्छ। कहिले आउने, कुन बेला आउने भन्नेले माने राख्दैन, किनकि COVID-19 कहिलेसम्म जाने हो, कुन समयसम्म चाहिँ यो चाहिँ हाम्रो समाजमा हामी बिचमा रहिरहने हो भन्नेको कुनै टुङ्गो छैन। त्यसकारण हरेक फेजमा चाहिँ नि सहयोगी हातहरू आइरहनुपर्छ। आफ्नो असहाय दिदीबहिनी दाजुभाइहरूलाई सक्नेले केही न केही सहयोग चाहिँ अवश्य पनि गर्नुपर्छ। आजको यो कार्यक्रम पनि त्यसको एउटा सानो प्रयास हो। अब यो परिस्थिति कहिलेसम्म जाने हो, कतिसम्म लम्बिने हो, अझ बेला बेलामा केही यस्ता कार्यक्रमहरू अझ गर्नुपर्ने आवश्यकता पनि हुनसक्छ। त्यही नै हो होइन। अब यो परिस्थितिले त हरेक क्षेत्रलाई चाहिँ नि प्रभाव पारेको छ नि। कुनै क्षेत्रलाई अलिक कम होला, कुनै क्षेत्रलाई अलिक बढी होला, कुनै समुदायहरू चाहिँ नि आफ्नो दैनिकी चलाउनेमै असमर्थ हुनुहुन्छ होला, कोही क्षेत्रलाई चाहिँ नि धेरै अर्थको घाटा लागिरहेको होला, उहाँहरूको व्यापार नचलिरह होला, तर असर चाहिँ हामी सबैलाई परेको छ। मलाई पनि असर परेको छ, मेरो आफ्नो दैनिकीमा पनि असर परेको छ। जुन गतिका साथ म COVID-19 भन्दा अगाडि लागिरहेको थिएँ आफ्नो पेसामा एज अ कलाकार, त्यो सबै कुराहरू एक हिसाबले ठप्प पनि भएको छ। तर त्यही हो, कसलाई बढी आवश्यक छ भन्ने कुरामा चाहिँ नि हामीले बढ्ता ध्यान दिनुपर्छ, प्रायोरिटी कसलाई दिने भन्ने। तर यस्तो कार्यक्रमहरू चाहिँ नि त्यसैलाई नै मध्यनजर राखेर गरिएको हो कि प्रायोरिटी कसलाई दिने। कतिपयहरूको चाहिँ नि अब दैनिकीमै समस्या छ भने उहाँहरू सबैभन्दा प्राथमिकतामा पर्नुहुन्छ। त्यो मात्रै हो, तर असर त हामी सबैलाई परेको छ, माथिदेखि तलसम्म, तलदेखि माथिसम्म सबैलाई असर परेको छ। यो COVID-19 एउटा असामान्य परिस्थिति हो, हामीले नसोचेको परिस्थिति हो। अब यस्तो गतिविधिहरू चाहिँ नि जिउने क्रममा आउँदो रहेछ, त्यसबाट हामी हतोत्साहित पनि हुनुहुन्न, किनकि कसले भन्यो जीवन सहज छ भनेर। जीवन त खालि फुलै फुलमा हिँडेको जस्तो यात्रा त हुँदैन। तपाईँ जिउने भनेर आइसकेपछि यस्ता विभिन्न किसिमको अवरोधहरू आउँछ, कहिले युद्ध होला, कहिले के होला, कहिले यस्तो किसिमको आउला, त्यसको लागि त हामी सबैजना तयार हुनुपर्छ। र यस्तो परिस्थिति आउँदाखेरि हाम्रो जुन योभन्दा पूर्व दैनिकी चलिरहेको थियो त्यसमा धेरै किसिमका चाहिँ चुनौतीहरू आउला, अवरोध आउला, त्यसलाई सामना गरेर हामी जानुपर्छ। त्यस कारण यो पुस्ताले, अहिलेको पुस्ताले चाहिँ नि यो एउटा भयङ्कर ठुलो चुनौतीको रूपमा चाहिँ नि हामीले भोगिरहेछौँ। अब हाम्रो क्षेत्र पनि धेरै नै असर पर्छ, विशेष गरिकन हाम्रो क्षेत्र त अब एकदम समूहलाई चाहिँ नि जम्मा गरेर बनाउनु पनि पर्छ र समूहलाई जम्मा गरेर देखाउनु पनि पर्छ। त्यो हिसाबले त COVID-19 एकदमै सहज वातावरण सिर्जना भइसकेपछि मात्र चाहिँ नि हाम्रो जस्तो क्षेत्रले चाहिँ नि पूर्ण रूपमा गति लिने हो। नत्र त हामीले चाहिँ नि विभिन्न किसिमको कम्प्रोमाइज, विभिन्न किसिमको चुनौती, विभिन्न किसिमको अप्ठ्याराहरू झेलेर नै बनाउनु पर्ने हुन्छ, आफ्ना कामहरू गर्नुपर्ने हुन्छ। पहिलाको जस्तो गति नआउनु पनि सक्छ, तर
धैर्य धारण चाहिँ नि गर्नुपर्छ एउटा मनोभावना जस्तो 15 दिन आकाशमा 15 दिन जमिनमा बस्ने मान्छे तपाईँ त्यहीमाथि देशमा मात्र होइन देश विदेश सारा यो 6 महिनादेखि तपाईँको त्यो विशेष रुचिको चाहिँ भ्रमण गर्ने राम्रो खालको दैनिकी हुन्छ नि कम्प्लिटली ठप्प भएको छ अझै यो अझै 6 महिना होला जस्तो पनि छ एउटा गरिबहरूलाई त कसरी दिन काट्नु कसरी खाउँ भन्ने एउटा मनोभाव चाहिँ म व्यक्त तपाईँबाट लिन चाहन्छु राय समाजको 6 महिनाको होइन क्यों तपाईँ जिउने क्रममा तपाईँको मनोविज्ञानको जग के हुनुपर्छ भने हरेक कुरा चाहिँ यथास्थितिमा रहिरहन नसक्छ भन्ने कुरामा चाहिँ तपाईँ प्रिपेयर्ड हुनुपर्छ जिउने क्रम भने त्यही नै हो नि तपाईँको आजको दैनिकी तपाईँको 10 वर्षको दैनिकी एक रफ्तारमा गएको छ भने 11 वर्षबाट तपाईँको चाहिँ नि रफ्तार परिवर्तन हुनसक्छ परिस्थिति परिवर्तन हुनसक्छ त्यस कारण जिउने व्यक्तिले चाहिँ त्यो मनोविज्ञानका साथ चाहिँ आफ्नो जीवन सञ्चालन गर्नुपर्छ कि चाहिँ नि परिस्थिति कुनै पनि बेला परिवर्तित हुनसक्छ वातावरण कुनै पनि बेला चाहिँ नि डिफ्रेन्ट हुनसक्छ र त्यही अनुसार व्यक्ति चलिरहनुपर्छ यो होइन कि योभन्दा अगाडि मैले यस्तो जीवन काटेको थिएँ अब त्यो जीवन फेरि कहिले आउला म यो जीवन किन काट्न पाइरहेको छैन भनेर सोच्ने समय होइन अहिलेको परिस्थिति त अब यो परिस्थितिमा चाहिँ नि अब फेरि सहज रूपमा कसरी अगाडि बढ्न सकिन्छ यही परिस्थितिलाई हेरेर आफ्नो क्रियाकलाप कसरी अगाडि बढ्न सकिन्छ प्लेनमा चढेर विदेश नगइकन अन्य ठाउँमा नगइकन मेला महोत्सवमा नगइकन सृजनाका कुराहरू कसरी गर्न सकिन्छ त यो परिस्थितिमा फेरि आफ्नो क्रियाकलापहरू कसरी बढाउन सकिन्छ त भनेर नै यो परिस्थितिलाई नै मध्यनजर गरेर फेरि आफूलाई सञ्चालन गर्नु हुन त यो प्रश्न अहिले युक्ति नहोला तर पनि भोलि यो तपाईँको अन्तर्वार्ता यो रिपोर्ट आइसकेपछि एउटा समूह जसले राजेश हमालका गतिविधि मन पराउँदैन ती समूहले एउटा प्रश्न गर्न सक्ने ठाउँ चाहिँ आज हामीले देख्यौँ जस्तो अघि बाढी लग्दाखेरि 113 प्राविधिकहरूलाई बाढी लग्दाखेरि तपाईँले केही साथीहरू सहयोगी हातहरूको नाम पनि मेन्सन गर्नुभएको थियो अनि भोलि फेरि प्रश्न आउन सक्ला कि यति जाबर 5.5 लाख रुपियाँ त राजेश हमालले आफ्नै अकाउन्टबाट पनि दिन सक्नुहुन्थ्यो होला नि त महानायक किन उठाउनु पऱ्यो भन्ने किसिमले भोलि विवाद वाद विवाद आउँदा आज यस विषयमा क्लियर पनि गरिदिनु होला अनि यसमा त व्यक्तिगत रूपमै तपाईँले यति 5.5 लाख रुपियाँ चाहिँ सपोर्ट गर्नुभयो होइन यसमा त सबै हाम्रो सहयोगी हातहरूको आवश्यकता पर्छ किनकि यो मात्रै नहुनसक्छ अन्य अरू क्रियाकलापहरू पनि गर्नु पर्ने आवश्यकता हुन्छ त्यस कारण हरेक कुराहरू गर्दाखेरि चाहिँ नि एउटा समूहगत हिसाबबाट गऱ्यो भने अहिले निरन्तरता पनि पाउन सक्ला यो दिगो पनि हुनसक्छ त्यही नै हो र जो फेरि समूहगत हिसाबबाट गर्नु भनेको पनि त्यो सहज कुरा होइन तपाईँले धेरै व्यक्तिको जिम्मेवारी लिएर गर्नुपर्ने हुन्छ धेरै व्यक्तिलाई चाहिँ यसमा जुटाउनु पनि पर्ने हुन्छ होइन र अन्य अरू चरणमा पनि गर्नुपर्ने हुन्छ त्यस कारण समूहको त आवश्यकता पर्छ सहयोगी हातहरूको पनि आवश्यकता पर्छ तर सँगसँगै केही महिना अगाडि एउटा अनलाइन टेलिभिजन यहाँले अन्तर्वार्ता तिराउँदाखेरि म अरूको सहायताले चाहिँ गर्दिनँ होला भन्ने असहाय तपाईँले व्यक्त गर्नुभएको थियो भोलि ती विरोधी साथीहरू जस्तै महानायकको विरोध गर्छ होइन केही कार्यहरू सहयोग बिना हुन्छ केही कार्यहरू सहयोगको साथ हुन्छ सहयोगको साथ भएको हुनाले तपाईँहरू यहाँ आउनुहुन्छ सहयोगको साथ नहुँदाखेरि त्यो मेरो व्यक्तिगत कार्यहरू पनि हुन्छ जहाँ चाहिँ तपाईँहरूको मलाई आवश्यकता नपर्न पनि सक्छ र त्यसलाई चाहिँ नि आह्वान गर्न त्यति आवश्यक नठान्न पनि सक्छु म त्यस कारण व्यक्तिगत सहयोगहरू पनि हुन्छ व्यक्तिगत सहयोग हुने बित्तिकै तपाईँहरू सबैलाई जमघट गरिरहनुपर्छ भन्ने पनि मैले ठान्दिनँ यो हामीले COVID-19 परिस्थितिमा चाहिँ नि यस्तो यस्तो प्राविधिकहरूलाई भएको छ भनेर एउटा समूह हामीले तयार पारेँ र स्वतस्फूर्त रूपमा जो जो आउन चाहनुभयो उहाँहरू आउनुभयो तर हामीले चाहिँ नि खालि मेरो एकदमै नजिकको हितेसीहरूलाई मात्रै समावेश गरेको हो परिस्थिति हेर्दै जाउँ कस्तो कस्तो किसिमले चाहिँ नि परिस्थितिको सामना गर्नुपर्छ दुइटै कार्यहरू हुन्छ अब पेन्डेमिकमा अब खुसीको खबर के छ भने यो पेन्डेमिक हुँदा हुँदै पनि स्क्रिप्टहरू चाहिँ आइरहेको छ त्यस कारण बनाउने व्यक्तिहरू पनि त्यति हतोत्साहित चाहिँ नि हुनु भइरहेको रहेनछ भन्ने पनि थाहा पाइन्छ किनकि यो पेन्डेमिक हुँदाखेरि पनि मैले उहाँहरूलाई नै भन्छु अहिले त्यस्तो अवस्था छ कसरी जान्छ भन्दा होइन दाइ यो सकिने बित्तिकै साइन गर्नुपर्छ भनेर दुई चारवटा स्क्रिप्ट पनि मैले पढिरहेको छु अब दाई ग्रेजुएसनको क्रिएसन त सर्जकलाई कहिले रोक्छ र होइन
खाने मुखलाई चाहिँ जुंगाले रोक्दैन भने जस्तो एउटा सर्जकलाई क्रिएसन त उसको रुचिको विषय पनि हो, उसको प्यासन पनि हो, उसको पेसा पनि हो। त्यसकारण क्रिएसन खालि यो अवधिमा मात्रै गर्ने अनि बेला नगर्ने भन्ने होइन, हामी त क्रियारत भएरै चाहिँ नि यतिका वर्ष चलाइरहेको छ। सोचाइ चाहिँ नि छ फिल्महरूको, फिल्मको कथाहरूको। अब कोभिडमा धेरैजनाको चाहिँ दिउँसो पनि सुत्ने बेलुका पनि सुत्ने भन्ने हुन्छ, तर तपाईँको स्टोरी फोटोहरू हेर्दाखेरि जतिखेरै वर्कआउट मात्रै गरिरहेको जस्तो देखिन्छ होइन, यो कोभिडमा वर्कआउट टाइम भयो भने चाहिँ कति छिटो हुनुभएको जतिखेर पनि वर्कआउट गरिसक्नु गरिरहन पाए त यो गजबै हुन्थ्यो होला जस्तो लाग्छ होइन, तर वर्कआउटको पनि समय निकाल्नुपर्छ र दिउँसो पनि सुत्ने, साँझ पनि सुत्ने, बिहान पनि सुत्ने क्रियाकलाप चाहिँ अवश्य पनि गर्नु हुँदैन, किनकि आफ्नो दैनिकीलाई कसरी प्रोडक्टिभली लाने विभिन्न चुनौतीको बावजुद पनि होइन, सुत्ने बेलामा सुत्ने, अन्य अरू परिस्थितिमा चाहिँ नि पहिला जस्तो सामान्य कार्य गर्न सकेको छैन भने पनि अन्य अरू प्रोडक्टिभली के कार्य गर्ने भनेर सोच्नुपर्छ। त्यस कारण आफ्नो दैनिकी चाहिँ नि सकेसम्म प्रोडक्टिभली नै बिताउनुपर्छ। चुनौती भने त नगरौँ जेलसम्म हो, गरिसकेपछि सबै सहज भन्छ होइन। त्यस्तो हुँदैन खासै, अब प्रिपेयर भएर गइन्छ, कदम कदाचित बिर्सियो भने पनि अब रेकर्डिङ कार्यक्रम हो, अब कहिले कहिले फेरि एकदम महत्त्वपूर्ण प्रश्न बिर्सेको छ भने फेरि त्यसलाई हामी मिलाउँछौँ पनि। म भन्दा पनि मेरो टिम असाध्यै सन्तुष्ट छ आफूले यो कार्यक्रम गरेकोमा र जुन किसिमको प्रतिक्रिया पाइरहेको छ, यो टिम चाहिँ नि त्यसलाई लिएर असाध्यै सन्तुष्ट छ, किनकि यो अब एकदमै मनोरञ्जनात्मक या असाध्यै चाहिँ नि धेरैजना चाहिँ लाई चाहिँ आकर्षित गर्ने होस् भनेर मनोरञ्जनात्मक कार्यक्रम पनि होइन, यो चाहिँ एउटा सन्देशमूलक कार्यक्रम हो। त्यस कारण यसमा रुचि राख्ने व्यक्तिहरूले चाहिँ अत्यन्त नै रुचि राख्नुभएको छ र जो जो व्यक्तिलाई चाहिँ यसले अप्ठ्यारोमा पारेको छ, जो व्यक्तिलाई चाहिँ यसले असर पारेको छ, उहाँहरू पनि यो कार्यक्रममा जुट्नु भएको छ र कार्यक्रम चाहिँ नि क्रमबद्ध रूपमा यसले आफ्नो चाहिँ नि लोकप्रियता पनि हासिल गर्दैछ। त्यस कारण हामी टिममा चाहिँ नि हामीलाई त्यति असन्तुष्टि छैन यसको बारेमा। वेलकम, धन्यवाद। तपाईँलाई यसको ठेगाना मात्रै दिए पुग्छ कि म्याप समेत, यसको मूल्य समेत हजुर, किनभने महानायक लाउने अलिकति विशेष होला यो के हुन्छ भने तपाईँको मूल्य भन्ने चिज वस्तुको मूल्य भन्दा पनि व्यक्तिले लगाएपछि यसको जाने मूल्य निर्देशक रोशन भवाल सँगै हुनुहुन्छ, उहाँले पनि सघाइरहनु भएको छ। देवताका अध्यक्ष पुष्कर लामा, देवताका निवर्तमान अध्यक्ष मनोज केसी, गुलबहादुर मस्जिद, मन्त्रीबहादुर विश्वकर्मा, केशव गौतम, भीमलाल श्रेष्ठ, यो बिचमा दुईवटा नाम मैले सम्झेँ, वरिष्ठ पत्रकार द्वय विदुर गिरी अनि डब्बु छेत्री पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान। गणेश भण्डारी, आशिष विष्ट, ईश्वर घिमिरे, गीता बोलामी, धनबहादुर लामा, धनबहादुर लामा जानु
टेकबहादुर राई जीवन जीवन।